स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले मिन डेभिएसनसँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामीले टाइप 1 मा राखेका थियौँ मिन डेभिएसन फ्रम मिडियन भनेर, र त्यसै गरी हामीहरूको टाइप 2 मा छ मिन डेभिएसन फ्रम मिडियन, र त्यसै गरी हामीहरूको टाइप 3 पनि छ अझै यसमा। र टाइप 3 मा हामीहरूको हुने भनेको त्यही टाइप 1 र टाइप 2 को नै हो। तर टाइप 1 र टाइप 2 मा हामीहरूले के गर्यौँ भने मिन डेभिएसन फ्रम मिडियन र मिन डेभिएसन फ्रम मिन मात्र क्यालकुलेट गर्यौँ। र अब भने हामीहरू मिन डेभिएसन फ्रम मिन र त्यसको कोफिसियन्ट पनि क्यालकुलेट गर्नेछौँ, सँगै कोफिसियन्ट पनि क्यालकुलेट गर्नेछौँ। सो हामीहरूको आज भने टाइप 2 को क्वेसनहरू डिस्कस गर्नेछौँ, जसमा हामीहरूको अब पहिलो क्वेसन हेरौँ है। सो हामीहरूको पहिलो क्वेसन छ यहाँ। यस्तै क्वेसनमा भनेको छ हामीलाई कम्प्युट द मिन डेभिएसन फ्रम मिन अफ द फलोइङ डाटा गिभन बिलो। हामीहरूको यो भनेको पनि त्यस्तै टाइपको फ्रम मिन र फ्रम मिडियनमा त्यति खासै फरक छैन। यदि हामीलाई मिन र मिडियन क्यालकुलेट गर्न राम्रोसँग आउँछ भने अनि त्यसपछि हामीले क्यालकुलेट मिन डेभिएसन फ्रम मिडियन पढिसकेका छौँ। देन हामीहरूको अरू प्रोसेस भनेको थोरै फरक कहाँनिर छ हामी त्यो हेर्छौँ। र त्यसपछि यदि मिडियन र मिन क्यालकुलेट गर्न आउँछ भने यहाँ चाहिँ कन्फ्युज हुनुपर्ने कुरै छैन, एकदमै इजी छ। सो अब जस्तै यस क्वेसनमा हेरौँ, हामीहरूको यहाँ एज हामीहरूलाई टाइम इन्टरभल गिभन छ। हामीहरूलाई यहाँ क्लास इन्टरभल दिएको छ 0 देखि 4, सबै एज इन इयर्स भनेर पनि भनिदिएको छ यहाँ। सो हामीहरूलाई त्यसपछि नम्बर अफ बोइज, अब यो नम्बर अफ बोइज भनेको हामीहरूको यो फ्रिक्वेन्सी हुने भयो। सो यो फ्रिक्वेन्सी भयो। सो हामीहरूलाई ती कुराहरू गिभन छ, र फर्स्ट अफ अल हामीहरूलाई यही गिभन कुराहरूलाई लेखौँ हामी। सो हियर हामीले के गर्न लागिरहेका छौँ त, यहाँ गर्न लागिरहेका छौँ हामीहरूले क्यालकुलेसन अफ मिन डेभिएसन फ्रम मिन डेभिएसन फ्रम मिन। सो हामीहरूको फर्स्ट अफ अल हामीहरूलाई यहाँ छ एज। सो एज छ हामीहरूको 0 to 4, देन 4 to 8, सो 8 to 12, 12 to 16, देन 16 to 20। ठिक छ। देन हामीहरूसँग यहाँ छ फ्रिक्वेन्सी, र हामीहरूको फ्रिक्वेन्सी छ हामीहरूलाई 0 to 4 एज भएका केटाहरू छन् हामीहरूका 12 जना। 0 देखि 4 वर्षसम्मका केटाहरू कतिजना रहेछन् त, नम्बर अफ बोइज कतिवटा रहेछ त, 12 रहेछ फ्रिक्वेन्सी भनेको। सो अनि 4 वर्षदेखि 8 वर्षसम्मका उमेर भएका केटाहरू रहेछन् हामीहरूका 8 जना। र त्यसै गरी हामीहरूको 8 देखि 12 वर्षको उमेर भएका केटाहरू रहेछन् हामीहरूका 10 जना। र त्यसै गरी 12 देखि 16 वर्ष उमेर भएका केटाहरू छन् 6 जना। 16 देखि 20 वर्ष उमेर भएका केटाहरू छन् हामीहरूका 4 जना मात्र। सो हामीहरूको यसपछि हामीहरू क्यालकुलेट गर्छौँ। यसमा हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी CF, क्युमुलेटिभ फ्रिक्वेन्सी। सो 12 प्लस 8 यो हुने भयो हामीहरूको 20, देन 20 प्लस 10, 20 प्लस 10 भनेको यो हुने भयो हामीहरूको 30, देन 30 प्लस 6 यो हुने भयो हामीहरूको 36, देन 36 प्लस 4 40। यो भयो हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी। देन हामीहरूको टोटल नम्बर अफ फ्रिक्वेन्सी यानि कि टोटल नम्बर अफ बोइज हुने भयो हामीहरूको 40 जना केटाहरू रहेछन्। टोटल कति, 0 देखि 20 वर्षका उमेर भएका केटाहरू टोटल कति रहेछन् त, 40 जना रहेछन्। सो अब हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गरिसकेपछि हामीहरू क्यालकुलेट गर्छौँ मिड भ्याल्यु। सो एम लेखेँ मैले यहाँ, स्मल एम, र यो एम भनेको हामीहरूको हो क्युमुलेटिभ मिड भ्याल्यु। सो एम, देन मिड भ्याल्यु छ हामीहरूको एजको मिड भ्याल्यु, क्लास इन्टरभल जुन छ हामीहरूको 0 देखि 4 वर्षसम्म भएका 4 वर्ष उमेरसम्मका बच्चाहरूको मिड भ्याल्यु भनेको हामीहरूको हुने भयो 2 वर्ष उमेर भएका। सो 4 देखि 8
को हेर्ने हो भने यो हुने भयो हामीहरुको 6 देन त्यसपछि 10 8 देखि 12 हुने भयो हामीहरुको यसको 10 12 देखि 16 को 14 देन 16 देखि 20 को 18 देन m भयो त्यसपछि हामीहरु क्याल्कुलेट गर्छौं m minus mean m minus mid value minus mean सो अब हामीहरुको यहाँ मिड भ्यालु माइनस मिन गर्दा अब हामीसँग मिड भ्यालु त सब मिन छैन सो फर्स्ट अफ अल हामी मिन क्याल्कुलेट गर्छौं देन अब मिन क्याल्कुलेट गर्नको लागि हामीहरुसँग छ वी नो दैट mean is equals to we know that हामीहरुसँग छ mean is equals to हुन्छ हामीहरुको summation fm by n सो अब हामीहरुसँग f पनि छ m पनि छ n पनि छ तर अब हामीहरुसँग fm छैन रहेछ सो हामीहरुले m minus mean यानी कि मिड भ्यालु माइनस मिन क्याल्कुलेट गर्नु भन्दा पहिले fm क्याल्कुलेट गर्नुपर्ने रहेछ सो अब हामी यहाँ क्याल्कुलेट गर्छौं fm यानी कि फ्रिक्वेन्सी इन्टु मिड भ्यालु फ्रिक्वेन्सी छ हामीहरुको यहाँ 12 इन्टु 2 यानी कि यो हुने भयो हामीहरुको 24 र त्यसैगरी हामीहरुको यहाँ छ 6 इन्टु 8 यो हुने भयो हामीहरुको 48 देन 10 इन्टु 10 यो हुने भयो हामीहरुको 100 सो यसपछि छ हामीहरुको 14 इन्टु 6 देन 14 इन्टु 6 भनेको हुन जान्छ हामीहरुको 84 सो 18 इन्टु 4 यो हुन जाने भयो हामीहरुको 36 72 हुने भयो सो अब यो टोटल यानी कि समेसन fm भनेको कति हुने भयो त 10 18 8 then 16 20 27 29 32 सो यो हुने भयो हामीहरुको सरी यो हुने भयो हामीहरुको यहाँ हुने भयो 2 देन अगाडि हुने भयो मेरो 2 क्यारी सो 2 + 1 3 328 सो अब हामीहरुसँग छ समेसन fm भनेको हामीहरुसँग छ 238 देन n भनेको छ हामीहरुसँग 40 सो 328 माइनस सरी डिवाइडेड बाइ 40 328 डिवाइडेड बाइ 40 गर्दा यो हुने भयो हामीहरुको 8.2 सो अब हामीहरुको यहाँ मिन भनेको 8.2 रहेछ मिन भनेको कति रहेछ त 8.2 रहेछ सो thus now mean deviation from mean हुन जान्छ हामीहरुको समेसन x minus summation m minus f m minus mean यानी कि मिड भ्यालु माइनस mean सो यहाँ बाइ 2 देन हामीहरुसँग अब m माइनस यानी कि मिड भ्यालु माइनस mean छैन सो फर्स्ट अफ अल हामी त्यो क्याल्कुलेट गर्छौं अब यसको लागि फेरि हामीहरुले माथि जानु पर्ने भयो हैन सो अब हामीहरुसँग mean भनेको छ 8.2 सो यहाँ हुने भयो अब हामीहरुको m minus mean मोडुलस साइन सो हामीहरुको यदि नेगेटिभ भ्यालु आयो भने पनि पोजिटिभ हुने भयो सो 2 minus 8.2 2 minus 8.2 भनेको हामीहरुको 6.2 then 6 minus 2.6 sorry 6 minus 8.2 2.2 10 minus 8.2 भनेको हामीहरुको हुन जाने भयो 10 minus 8.2 भनेको 1.8 हैन then त्यसैगरी 14 minus 8.2 5.8 then
18 minus 8.2 यो हुने भयो हामीहरुको 9.8 then frequency into m minus mid value minus mean so यो हुने भयो हामीहरुको f12 into 6.2 74.4 sorry 74.4 then 2.2 into 8 16 17 then 6 1.8 into 10 यो हुने भयो हामीहरुको 18 then 5.8 into 6 5.8 into 6 हुने भयो हामीहरुको 34.8 then 9.8 into 4 39.2 so हामीलाई चाहिने भनेको summation f m minus mean so यो हुने भयो हामीहरुको 184 so हामीहरुको अब mean deviation from mean भनेको कति हुन्छ 184 divided by 40 यो हुने भयो हामीहरुको 4.6 thus the required mean deviation from mean is thus the required mean deviation from mean is 4.6 अब हामीहरुको यो भन्दा पहिले हामीहरुले गरेको जुन mean deviation from median र mean deviation from mean मा डिफरेन्स के छ त्यो कुरा चाहिँ राम्रोसँग हेर्नु पर्ने हुन्छ है तपाईहरुले किन भन्दा अब एक्जाममा गर्दा कहिलेकाहीँ कन्फ्युज हुन सक्नुहुन्छ सो त्यही भएर डिफरेन्स चाहिँ राम्रोसँग हेरेर जाने के कुरा चाहिँ हामीले निकाल्नु पर्ने छ के कुरा चाहिँ निकाल्नु पर्दैन सो फर्मुला चाहिँ थाहा हुनु पर्यो फेरि सो फर्मुला राम्रोसँग याद गर्नु भएको छ तपाईहरुले थाहा छ भने तपाईहरुले पहिले नै थाहा पाउन सक्नुहुन्छ कि मलाई के चाहिने छ र मैले के निकाल्नु पर्ने छ भन्ने कुरा पहिले थाहा हुन्छ सो जस्तै अब यहाँ हेरौं हामीहरुको mean deviation from median निकाल्दा हामीहरुले fm जस्तै केही क्याल्कुलेट गर्नु परेको थिएन हामीहरुले जस्ट सिधै median निकालेका थियौं अनि त्यसपछि सिधै माइनस गरेका थियौं यानी कि यो स्टेपमा आएका थियौं हामी सिधै होइन त हामीहरुले median मा क्याल्कुलेट गर्दा पनि cf निकालेका थियौं अनि cf पछि सिधै हामीहरुको जुन मिड भ्यालु थियो मिड भ्यालु माइनस हामीहरुको मिडियन गरेका थियौं हामीहरुको यो स्टेपमा जम्प गरेका थियौं र यसपछि यो स्टेप त हामीहरुको थियो र हामीहरुको यसमा एड गर्नुपर्ने भनेको यो स्टेप फ्रिक्वेन्सी इन्टु मिड भ्यालु पनि गर्नुपर्ने रहेछ र त्यसको समेसन निकालेर हामीहरुले डिवाइड गर्दा बल्ल हामीहरुको मिन निकाल्न पाइने रहेछ सो यो भयो हामीहरुको डिफरेन्सको कुरा र त्यसपछि बाँकी कुरा त हामीहरुले गर्नुपर्ने लगभग सेम नै छ है केही नि फरक छैन सो यसपछि हेरौं एउटा अर्को क्वेशन हामीहरुको mean deviation from mean 2066 मा सोधिएको क्वेशन हेरौं सो हामीहरुलाई यहाँ क्वेशन गिवन छ र क्वेशन छ हामीहरुको जस्तै क्वेशनमा भनेको छ find the mean deviation from mean of the given data then हामीलाई यहाँ दिएको छ marks obtained then marks obtained हामीलाई क्लास इन्टरभलमा दिएको छ 0 देखि 10 मार्क्स ल्याउने जस्तै यहाँ नम्बर अफ स्टुडेन्ट्स पनि लेख्छु है म नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी सो फ्रिक्वेन्सी भनेको अब हामीहरुको 10 देखि 0 देखि यानी कि 0 देखि 10 नम्बर सम्म मार्क्स ल्याउने स्टुडेन्ट्स कति जना रहेछन् त हामीलाई दिएको छ 5 जनाले ल्याएका रहेछन् र त्यसैगरी 10 देखि 20 नम्बर सम्म ल्याउने स्टुडेन्ट भनेका हामीहरुका 8 जना रहेछन् र त्यसैगरी 20 देखि
30 सम्मको मार्क्स ल्याउने भनेका हामीहरुका रहेछन् 15 जना स्टुडेन्ट रहेछन्, ट्यालेन्ट धेरै रहेछन्। सो 30 देखि 40 मार्क्स ल्याउने त हामीहरुका झन् 16 जना रहेछन् र त्यसैगरी 40 देखि 50 ल्याउने एकदमै कम रहेछन्। अलिकति ट्यालेन्ट विद्यार्थी भनेका हामीहरुका 6 जना मात्र रहेछन्। एकदमै ट्यालेन्ट हुन्छ नि जो टप 6 का टपरहरु भनेका हामीहरुका 6 जना मात्र रहेछन्। सो हामीहरुको यहाँ छ। अनि अब हामीहरुले यसमा गर्न लागेको भनेको क्याल्कुलेसन अफ मीन डेभिएसन फ्रम मीन। सो फर्स्ट अफ अल क्याल्कुलेसन अफ here calculation of mean deviation from mean, then हामीहरुसँग छ यहाँ क्लास इन्टरभल्स हामीहरुको मार्क्स obtained then हामीहरुको मार्क्स obtained 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, then हामीहरुसँग छ 50 to 60। सो हामीहरुको यहाँ अब फ्रिक्वेन्सी भनेको कति जनाले त्यो काम गरेका रहेछन् त्यो हेरौँ है। जस्तै 0 देखि 10 ल्याउने कति जना विद्यार्थी थिए त हामीहरुको फ्रिक्वेन्सी 5 र त्यसैगरी 8 जना थिए 10 देखि 20, 15 जना थिए 20 देखि 30 ल्याउने, सो 16 जना थिए 0 to 20, 20 to 30, 30 to 40, 40 to 50, सो 15 जना थिए र त्यसैगरी 30 देखि 40 ल्याउने हामीहरुका 16 जना थिए र 40 देखि 50 ल्याउने 6 जना मात्र थिए। देन हामीलाई 50 देखि 60 चाहिएन। देन अब हामीहरुको यहाँ हामी निकाल्न सक्छौं मिड भ्यालु क्याल्कुलेट गर्न सक्छौं। जस्तै 5 10 to 20 को मिड भ्यालु भनेको हामीहरुको हुने भयो 15, 20 to 30 25, 30 to 30, 30 to 40 35, 40 to 50 45 र त्यसैगरी हामीहरुले अब थाहा पाइसकेका छौं एफएम पनि हामीहरुले क्याल्कुलेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। सो एफएम फ्रिक्वेन्सी इन्टु मिड भ्यालु, एफएम भनेको 5 5 is 25, देन 15 into 8 हुन्छ हामीहरुको 120, देन त्यसैगरी 25 into 15 भनेको 375, देन 35 into 16 भनेको हुन्छ हामीहरुको 560, सो 45 into 6 भनेको 270। सो हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ m माइनस मीन, सो त्यसैगरी f m माइनस मीन। देन अब फर्स्ट अफ अल हामीहरुले मीन क्याल्कुलेट गर्नुपर्ने भयो। अब हामीहरु बाठो भइसक्यौं। सो हामीहरुको यहाँ n, देन n भनेको हामीहरुसँग छ 12, 20 30 0, देन 5 50। हामीहरुको टोटल नम्बर अफ फ्रिक्वेन्सीज रहेछ 50। सो we have मीन निकाले मैले। देन मीन हुने भयो हामीहरुको समेसन एफएम बाइ एन। सो हामीहरुको समेसन एफएम भनेको हुने भयो 5 10 0 5, त्यसपछि हुने भयो हामीहरुको 13 10 13 1350 divided by 50, 0 0 cancel out, 135 divided by 5 गर्दा कति
27 सो यो हुने भयो हामीहरूको 27 एन्ड हामीहरूको मिन डेभिएसन 27 सो 27 भनेको त हामीहरूको यदि मिन 27 हुन्छ भने हामीहरूको मिन डेभिएसन हुन जान्छ समेसन m माइनस मिन सो अपन n सो अब हामीहरूसँग m माइनस मिन छैन सो अब हामीले फर्स्ट अफ अल यसलाई क्याल्कुलेट गर्नु पर्यो सो 27 छ 27 5 minus 27 22 12 and 25 to 35 8 6 18 then हामीहरूको f m minus min so m f ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको हुन जान्छ 110 96 30 then 128 108 so summation f m minus min भनेको हुन जान्छ हामीहरूको 16 22 2 so 10 7 then 1 2 3 4 472 divided by 50 then यो हुने भयो हामीहरूको यो भनेको हुने भयो हामीहरूको 9.44 thus the required mean deviation from mean is 9.44